गायिका समीक्षा अधिकारीले दिएको अन्तर्वार्तापछि पल शाहले दिए यसरी स्पष्टीकरण, विवाहको सहमतिमा बयान फेरेको कुरा झुटो हो। हालै समीक्षाले एपी1 टेलिभिजनमा अन्तर्वार्ता दिँदै पल शाह विरुद्ध दिएको मुद्दामा माया लागेर अन्तिम समयमा होस्टाइल भएको सँगै मुद्दा फिर्ता नगरी आफूले मारिदिने र गायब पारिदिने सम्मका धम्की पाएपछि मुद्दाबाट पछि हटेको पनि बताएकी थिइन्। समीक्षाले दिएको उक्त अन्तर्वार्ता यतिबेला चर्चाको शिखरमा पुगेको छ। अदालतबाट किनारा लागिसकेको विषयमा बोल्न नहुने कतिले टीका टिप्पणी समेत गरेका छन्। यसैबीच पल शाहले एउटा मिडियासँगको कुराकानीमा बजारमा आएको कुराहरूमा कुनै पनि सत्यता नरहेको र हल्लाको पछि नलाग्न समेत बताएका छन्। बजारमा आए अनुसार समीक्षाले पल शाहसँग विवाह गर्ने सहमतिमा बयान फेरेको र कारागारबाट छुटेपछि पल शाहको सम्पूर्ण टिमले नै व्यवस्था गरेको हल्ला समेत रहेको थियो। पलले यस विषयमा बोल्दै अदालतबाट टुङ्गो लागिसकेको कुरालाई फेरि हल्ला फैलाउन नहुने बताएका छन्। यसै विषयमा भइरहेको चर्चालाई आफूले हेरिरहेको भए तापनि प्रतिक्रिया जनाउन ठिक नलागेको बताएका छन्। पल शाह र समीक्षाको मुद्दाबारे बोल्न नहुने भन्दै पल शाहका वकिलले समेत पत्रकार प्रकाश सुवेदीलाई चेतावनी समेत दिएका छन् भने प्रकाश सुवेदीमाथि मुद्दा लाग्न सक्ने भन्दै समीक्षासँगको अन्तर्वार्ता हटाउन दबाब समेत दिएका छन्। तर सुवेदीले भने कुनै पनि हालतमा उक्त अन्तर्वार्ता नहटाउने बताएका छन्।